लाई जय मसीह। आज बिहान फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु अनि वचनको सेवकाईमा तपाईहरु सबैलाई न्यानो स्वागत गर्दछु। आजको विषय छ चेला बनाउँदा येशूको शिक्षा। यहुदी संस्कृतिमा गुरुले कहिले चेला चुन्दैन थियो, तर चेलाले गुरुलाई चुन्दथ्यो। कसँग गएर हामीले सिक्न पर्छ भने येशु ख्रीष्टको शिक्षा र जीवनलाई हेर्छौँ भने बाह्रजनामा कोही पनि आएर येशु ख्रीष्टलाई उनीहरूको गुरु हो भनेर चुनेन। इन्ट्रेस्टिङ कुरा, येशु ख्रीष्ट आफैले एक एक गरेर बोलाउनु भयो। हामी एउटा अगुवा र असल सल्लाहकार भएर हामीले पनि चेला बनाउनु पर्छ। को चाहिँ भविष्यको असल सल्लाहकार हुने, हाम्रो दर्शनलाई बुझ्नुपर्छ अनि तिनीहरूका जीवनलाई निर्देशन गर्नपर्छ। यो बाइबलीय शिक्षा हो। हामी प्रत्येकले चेला बनाउनु पर्छ। हाम्रो इसाई जीवनमा हामीले चेला बनाउँदैनौँ भने हामी असल क्रिस्चियन बन्न सक्दैनौँ भन्न कुनै आहुति नहोला, किनभने परमप्रभु परमेश्वर भन्नुहुन्छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मत्ती रसुल समाचार किताब 28:19 चेला बनाउने सबैको जिम्मेवार उत्तरदायित्व हो। यो परमेश्वरको आज्ञा हो। नम्बर वान, येशु ख्रीष्टको महत्त्वपूर्ण कल्पना। प्रभु येशु ख्रीष्टले चेलाहरूमा महत्त्वपूर्ण कल्पना गर्नुभएको थियो अनि महत्त्वपूर्ण कल्पना पुरा भएको देख्न तिनीहरूलाई दोहोऱ्याइरहेका थिए। येशु ख्रीष्टले प्रत्येक चेलाहरूमा महत्त्वपूर्ण अनि सुन्दर भविष्य देख्थे। तिनीहरू आफै पनि यी कुरालाई अनुभव गर्दथे। चेलाहरूको पेसालाई हेर्नु हो भने केही उदाहरणहरू हामी हेर्नेछौँ। पत्रोस मछुवाला थिए, माछा मारेर जीविका गर्ने व्यक्ति। येशु ख्रीष्टले पत्रोसलाई देख्न भयो। पत्रोस मछुवारादेखि परिवर्तन हुन सक्छ। येशूले पत्रोस अनि उसका भाइ एन्ड्रियासलाई भन्छ, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु। मार्कुस र सुसमाचारको किताब 1:17 मानिसहरूले तिनीहरूलाई माछा मार्ने जालहारी भनी हेर्दथे मानिसको दृष्टिकोणमा, तर प्रभु येशू ख्रीष्टले त तिनीहरूलाई मानिसहरूको जालहारी बनाउनेछु। यो परमेश्वरको दृष्टिकोणमा काम त्यही हो, तर उच्च कुरा हामी यहाँ पाउँछौँ। अर्को उदाहरणलाई हामी हेर्नेछौँ, मत्ती को थियो। उनी एक कर उठाउने मान्छे, समाजको अघि एक पापी मानिस। समाजको मानिसहरूको दृष्टिकोणमा मत्ती एक कर उठाउने र पापी मानिस थिए, तर परमेश्वरको दृष्टिकोणमा मत्ती एक महान प्रचारक, परमेश्वरको प्रवक्ता, उहाँको वचन लेखक। जुन चेलाहरूमा परमेश्वरले महत्त्वपूर्ण अनि सुन्दर भविष्य देख्थे, त्यो चेलाहरूको दृष्टिकोण र परमेश्वरको दृष्टिकोणलाई पनि हामी यहाँ हेर्नेछौँ। यो तेस्रो उदाहरण हो, सामरी स्त्री। चेलाहरूको दृष्टिकोणमा सामरी स्त्री एक व्यभिचारी स्त्री थिए, घर समाजदेखि बहिष्कृत भएको स्त्री। तर परमेश्वरको दृष्टिकोणमा भविष्यका एक महान प्रचारिका देखिन् हो। यहाँ एउटा मुख्य कुरा म तपाईँहरूको बिचमा भन्न गइरहेको छु। आजको समाजमा हाम्रो अघि आएका यस्ता व्यक्तिहरूलाई येशू ख्रीष्टमा स्वीकार्नु पर्छ। यो त येशू ख्रीष्टको हृदयको कुरा हो। यो त येशू ख्रीष्टको
हृदयको धड्कन हो। प्रियहरू, हामीले मानिसहरूलाई हाम्रो दृष्टिकोणमा होइन तर परमेश्वरको दृष्टिकोणमा हेर्न सक्नुपर्छ। आमेन। येशु ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले मैले भन्दा ठुला ठुला काम गर्नेछौ। यौना र सुसमाचारको किताब 14:12 यो अचम्म मान्ने कुरा होइन। के परमेश्वरले चेलाहरूलाई त्यसै भनेको हो, मैले भन्दा ठुला ठुला काम गर्नेछौ? के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको जीवनमा येशूले ठुला ठुला काम गर्नुहुन्छ? प्रेर हो, विश्वास गर्नुहोस्। अब परमप्रभु परमेश्वरले तपाईँको जीवनबाट ठुला ठुला कामहरू गर्न लाग्नु भएको छ। आज संसारको दृष्टिमा हामी जे होस्, संसारको दृष्टिमा हामी जालहारी, दुःख गरेर जीविका चलाउने, कर उठाउने पापी घृणित मान्छे छौँ होला, सामरी स्त्री जस्तै व्यभिचारी छौँ होला, तर परमेश्वरको दृष्टिमा तपाईँ र म हामी मानिसहरूको जालहारी, मरिएको आत्मा बचाउनेहरू, प्रचारक, गोस्पल प्रिचर, परमेश्वरको प्रवक्ता, उहाँको वचन लेखक, भविष्यको एक प्रचारिका, इम्पोर्टेन्ट कुरा हामीमा, तपाईँ र ममा येशु ख्रीष्टले महत्त्वपूर्ण कल्पना गर्नुभएको छ। आज घर परिवारले, तपाईँको साथी सङ्गीले, तपाईँको मण्डलीले काम नलाग्ने भन्दैछ भने भन्नुहोस्, ममा येशु ख्रीष्टले महत्त्वपूर्ण कल्पना गर्नुभएको छ। प्रभुको दृष्टिमा हामी सबैजना प्रेसियस, प्रेसियस बहुमूल्य छौँ। आमेन। शुक्रो येशु ख्रीष्टको महान क्षमा र दया, प्रभु येशु ख्रीष्टको सेवकाईमा क्षमा र दया भन्ने कुराहरू मुख्य थियो। यदि येशु ख्रीष्टमा क्षमा र दया नभएको भए कोही पनि उहाँको अघि योग्य थिएन। आज यहाँ भेला भएकाहरू, परमेश्वरका वचन सुनिरहेकाहरू, हामी सबैले प्रभुबाट क्षमा र दया पाएका छौँ। बाइबलमा हामी पाउँछौँ, येशूले आफ्नो चेलाहरूलाई हप्काउनु भएको छ जब चेलाहरूले येशूको कुरालाई बुझ्नु भएन, यानि कि उनीहरूलाई यस्ता धेरै धेरै मौकाहरू दिएका थिए आफ्नो गल्ती र असफलताबाट सिक्न। प्रियहरू, आज पनि परमेश्वरले हामीलाई यस्ता धेरै मौका दिइराख्नु भएको छ हाम्रो गल्ती र असफलताबाट सिक्नको निम्ति। उदाहरण पत्रुसलाई हेरौँ, प्रभुले कतिपल्ट पत्रुसलाई क्षमा र दया गर्नुभयो। लुका र सुसमाचारको किताब 22:54-62 हामी हेर्छौँ भने पत्रुसले 3 परमेश्वर प्रभु येशु ख्रीष्टलाई इन्कार गरे। त्यही पत्रुसबाट परमेश्वरले आफ्नो मण्डली स्थापित गर्नुभयो। जब पत्रुसलाई थाहा भए मैले गल्ती गरे, तब पत्रुस पश्चातापी भएर प्रभु कहाँ आए र तिनी बाहिर निस्केर धुरु धुरु रोए। यहाँ पत्रुसको हृदयलाई बुझ्नुपर्छ, पश्चातापी हृदय छ। पश्चातापी हृदयलाई परमप्रभु परमेश्वरले मन पराउनुहुन्छ। अर्को उदाहरण हेरौँ, यहुदा। पश्चातापी हृदय छैन। यहुदालाई थाहा भयो मैले गल्ती गरे, तर पश्चाताप गर्नुको साटोमा आफैलाई आत्महत्या गरे। प्रिय हो, हामीले गल्ती गरेका छौँ, अब हामी पत्रुस जस्तो पश्चातापी हृदय हुनुपर्छ, यहुदा जस्तो होइन। आफ्नो गल्तीलाई थाहा गरेर गिल्टी भएर आत्महत्या गर्ने हुनसक्छ। आज यस्ता धेरै मानिसहरू छन् जसहरू आफ्ना गल्तीहरू, आफ्ना असफलताहरूदेखि गिल्टी भएर के गरौँ कसो गरौँ भन्दै उनीहरू अन्योलमा परिरहेका छ। ती सबै प्रियहरूको निम्ति
परमेश्वरको एउटा गुड न्यूज छ। पत्रस जस्तै हामी परमेश्वरको उपस्थितिमा पश्चातापी हृदय लिएर जाउँ, पश्चाताप गरौँ। परमेश्वरले निश्चय नै हामीलाई क्षमा गर्नुहुन्छ, तपाईँ प्रत्येकलाई क्षमा गर्नुहुन्छ, किनभने परमेश्वरले पश्चातापी हृदयलाई अति नै मन पराउनुहुन्छ। जस्तै पत्रसबाट आफ्नो मण्डली स्थापित गर्नुभयो, त्यस्तै तपाईँबाट आफ्नो राज्य स्थापित गर्न चाहनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरलाई महिमा दिनेछौँ। परमप्रभु असल हुनुहुन्छ। परमप्रभु परमेश्वर प्रभु येशु ख्रिस्टले मत्तीको पाप क्षमा गरेको कारण आज हामीले महान सुसमाचार पढ्न पाएका छौँ। प्रभु येशु ख्रिस्टले पत्रुसलाई क्षमा र दया दिनुभएकोमा सारा संसारमा प्रभुको मण्डली स्थापित भएको छ। आज तपाईँ र म परमेश्वरमा नयाँ जीवन पाएका छौँ। पत्रुसले प्रभु येशु ख्रिस्टबाट पाएको क्षमा र दयाको निम्ति ठुलो मूल्य चुकाएको छ। जो परमेश्वरले उसलाई क्षमा र दया गर्नुभयो उहाँको निम्ति, परमेश्वरको सुसमाचारको खातिर पत्रुस क्रुसमा उदो मुन्टे झुन्डाएर मारिए। आज हामीले परमेश्वरबाट क्षमा र दया पाएका छौँ। पत्रुसले जस्तै मूल्य चुकाउन पर्छ। मुख्य कुरा, जसले उहाँको मिसनलाई बोकिरहेका छौँ, हामी सबैले परमेश्वरबाट क्षमा र दया पाएका छौँ। येशूको हृदय पापी मानिसहरूको निम्ति दयाले भरिए। तर याद गर्नुहोस्, मुख्य कुरा, येशूको हृदयले पापमाथि न्याय गर्नुहुन्छ, बुझ्नुपर्ने कुरा। तेस्रो कुरो, येशूले तिनीहरूलाई नमुना हुन सिकाउनु भयो। येशूको सन्देश र येशूको कार्य एकसाथ जान्थे। उहाँले जे बोल्नुहुन्थ्यो त्यो कार्यमा गर्नुहुन्थ्यो। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, मानिसको पुत्र सेवा लिन होइन, सेवा पुर्याउन आएको हो। मत्ती र सुसमाचार किताब 20:28 र मार्कुस र सुसमाचार किताब 10:45 तपाईँले पढ्न सक्नुहुन्छ। उहाँले यो कुराहरूलाई पुरा गर्नुभयो, प्रमाण गर्नुभयो। उदाहरण, चेलाहरूको खुट्टा धोइदिए। यौना र सुसमाचार किताब 13:3-5 तपाईँले पढ्न सक्नुहुन्छ। येशूले आफ्नो जीवनको उदाहरण दिइरहेका छ। दोस्रो उदाहरण, येशूले क्रुस उठाउनुभयो सारा पापी मानिसको निम्ति। उहाँले प्रमाण गर्नुभयो, प्रभु येशूले भन्नुभयो, आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। तेस्रो उदाहरण, येशू ख्रिस्ट धेरै सुन्नुहुन्थ्यो, कम्ती बोल्नुहुन्थ्यो, अनि उहाँको जीवन चाहिँ सारा संसारको निम्ति सन्देश थियो, सुसमाचार थियो। प्रिय हो, हामी पनि येशू ख्रिस्टको अनुकरण गरौँ। धेरै सुनाऊ, कम्ती बोलाऊ। धेरै बोल्नेले धेरै पाप गर्छ, अनि हाम्रो जीवन चाहिँ सारा संसारको निम्ति सन्देश होस्, सुसमाचार बनोस्। धेरै समय हाम्रो जीवनशैली नै सुसमाचारको निम्ति ठुलो बाधा हुन्छ। कतिको बोली र जीवन मिलेको हुँदैन। मुखले प्रभुको वचन बोल्छौँ, जीवनले संसारको काम गर्छौँ। यो कति दुःखको कुरा हो, एक इसाईले उद्धारको जीवन जिउँदैन। येशू ख्रिस्टको बोलीमा उहाँको जीवन झल्कन्थ्यो। प्रिय हो, अब ख्रिस्टको अनुकरण गरौँ। हाम्रो बोलीमा ख्रिस्टलाई झल्काउनु पर्छ। यो संसारमा धेरैका जीवनहरू एक अर्काको जीवनबाट परिवर्तन भएका छ। खाली प्रचार नगरौँ, प्रचारको जीवन पनि जिउँ। खाली प्रार्थना नगरौँ, प्रार्थनाको जीवन जिउनु पर्छ। यो जीवन आशिषको स्रोत हुनेछ। हाम्रो जीवन कसैको निम्ति अभिशाप र ठोक्करको कारण नभएको होस्, आशिषको कारण जल्दो बल्दो साक्षी भएको होस्। येशू ख्रिस्ट एकमात्र सफल सल्लाहकार, अर्थी दिने व्यक्ति हुनुहुन्छ, किनभने उहाँको जीवन नै उहाँको सन्देश थियो। आमेन। परमेश्वरले हामी सबैलाई प्रशस्त पर्याप्त आशिष दिउन्, अनुग्रह गरौन्,
हाम्रो दिन प्रतिदिनको जीवनमा हाम्रो परमेश्वर प्रभु येशु ख्रीष्टको अनुकरण गर्दै उहाँलाई महिमा दिँदै हामी रहनेछौँ। धन्यवाद। जय मसीह।